It's 7 o'clock morning. Hamro bike maintenance huno motamoti dui din purai lagyo. Hijo pani rati 12 baje samma hamile bike banaunu ma kaam garyo. It's 7:20 morning. Time to move. Thank you so much Sangam Babu for the special accommodation. धेरै धन्यवाद तपाईलाई. Subha daju, jethu, sab ready. Nima bhai, hamro helmets tyaha chha. Sanjay sir ko extra gadgets harle gardaheri wahalai extra time lagcha. Jethu ready, excited. Dui din Gurgaon ma bike maintenance garnu lagyo hamilai. अब समय आएको छ गुडगाउँलाई बिदा गर्ने. हाम्रो सबै बाइक्सहरू युजुअल चेकअप अनि जति पनि चाहिँदो मोडिफिकेसन र सर्भिसहरू सबै भइसकेको छ. कुणाल भाटियाको एडभाइस अनुसार हामीले यो थन्डरबर्ड 350 क्रेङ्कसाफ्ट पिस्टन हिट्सहरू चेन्ज गरेको छौँ अनि त्यसलाई सेट गर्नुको लागि आज हामी जानेछौँ अमृतसरतर्फ म्याक्सिमम् 40-50 किलोमिटर्स पर आवरको हिसाबले. हस् थ्याङ्क यू सो मच. अहिले बिहानको 8 बजिरहेको छ. जाँदैछु दिल्लीपट्टि. फर्स्ट आयुर्वेद भोजिराबादबाट इन्भिटेसन थियो त्यहाँ पनि आएर त्यसो साथीहरूलाई भेट्नु भनेर. केबी दिलीप बुबु सो सरी यसपालि हामी निस्किनु पाएनौँ किनकि हाम्रो कतिपय बाइकहरू खराब भएको कारणले गर्दाखेरि दुई दिन हामीले पुरै बाइक बनाउनु टाइम लाग्यो. सो सरी. धौलाकुवाको जाममा साथीहरू सबै छोडिसकेको छ. कता कता गयो सायद उनीहरू अर्कै बाटो लाग्यो होला. म चाहिँ लागेँ यता 11 मूर्तिपट्टि. मेरो सिधा अगाडि 11 मूर्ति. यो 11 मूर्ति यसको बादमा साउथ एभेन्यू हुँदै म राजिना हिल निस्किनेछु जहाँ राष्ट्रपति भवन. म अहिले साउथ एभेन्यू रोडमा उडिरहेको छु. पुरानो दिनहरू याद आयो. यहाँ अझै पनि आयुर्वेदको जवानहरू ड्युटी रहेछ. सेटलाई यहाँ अफ गरिदिन्छु. म आइपुगेँ राइजिना हिल. मेरो सिधा अगाडि पार्लियामेन्ट अफ इन्डिया अनि मेरो देब्रेपट्टि देखिँदैछ नर्थ ब्लक राइजिना हिल. यहाँदेखि सिधा अगाडि बिल्कुल सिधा गयो भने राष्ट्रपति भवन, दिल्ली पुलिसको सेक्युरिटी ब्यारिकेड्सहरू यहाँ लगाइएको छ. यो मेरो दुईपट्टि देख्दै गरेको नर्थ ब्लक साउथ ब्लक. पहिला ड्युटी गर्दाखेरि राष्ट्रपति भवन यो यहाँदेखि सिधा अगाडि गाडी लगेर राष्ट्रपति बिल्कुल राष्ट्रपति भवनको गेटबाट घुमाउनु पाउँथ्यो. अहिले सायद पाउँछ कि पाउँदैन. सो लेट्स ट्राई. यहाँ दिल्ली पुलिसको सेक्युरिटी कसरी छ आगे से घुमाना है. मेन गेट से घुमाना है. मेन गेट से घुमाना. हेलो नहीं ठीक है यहीं से घुमा रहे थे. ठीक है अगाडि जानु हेलो छैन रहेछ. सो यहाँदेखि एक चक्कर हिँडिराखेर वापस अनि यहाँदेखि सिधा अगाडि देख्दैछु म इन्डिया गेट.
सबैले यादै भएको कुरा हो, दिल्लीमा पोल्युसनको कारणले गर्दाखेरि भिजिबिलिटीमा धेरै प्रब्लम हुन्छ। सुविधा अगाडि सानो देख्दैछु इन्डिया गेट, यहाँदेखि मोटामोटी 3 किलोमिटरमा इन्डिया गेट छ। नेसनल हाइवे नम्बर 1 बाबा दिल्ली सर। दिल्ली में कैसा लग रहा है सर? अभी धूप निकला ही कहाँ है सर? चलिए चलिए चलिए। वूहू! इंडिया गेट बहुत साल अगाडिदेखि देखेको सपना आज पूरा भएको छ। बाय बाय दिल्ली। बिहानको टाइम भएकोले गर्दाखेरि ट्राफिक स्मुथ छ, मजा आइरहेको छ, ट्राफिक जाम भएको छैन। यहाँदेखि सिधा गयो भने लाल किला, तर हामी लाग्नेछौँ राइट। यो हो आइटिओ चौक। अलिकति अगाडि गएपछि मेरो देब्रे हातमा दिल्ली पुलिसको हेडक्वार्टर। दिल्ली पुलिसको हेडक्वार्टर यो हो। फाइनली नेसनल हाइवे नम्बर 1 मेरो अगाडि, लेफ्ट ह्यान्ड साइड आइएसबिटी इन्टरस्टेट बस टर्मिनल। यहाँदेखि हुँदै जानेछौँ हाम्रो डेस्टिनेसनमा। मेरो दाहिनेतर्फ छ बुद्ध विहार, सिधा अगाडि मेरो साथीहरू, सादरा वजिराबाद जाने फ्लाइओभर यो माथिबाट। हामी लाग्नेछौँ मुनिबाट स्ट्रेट। पुरानो डेली डेजहरू याद आयो। जाममा फसेको
बिस मिनट भयो, मेरो सबै सफा सफा लुगाहरू पसिनाले भिजिरहेको छ अहिले, पसिरहेको। गर्मी इतनी है, बिना नींबू पानी रहा नहीं जाता, चला नहीं जाता। सो नींबू पानी के लिए रुके हुए हैं कुकरबा चौक में। हमेशा की तरह सुबह दाजू जानकारी लेने लगे हैं नींबू पानी के बारे में, क्या क्या विटामिन मिलता है, क्या क्या नहीं मिलता है, नुकसान क्या है, नाफा क्या है। मुकरबा चौक यो सामने देख्दै गरेको महिलाको पहाड हो। जति पनि दिल्लीमा मैला प्रड्युस हुन्छ त्यो सबै कचरा कुडा कचरा यहाँ स्टक हुन्छ अनि यहाँ रिसाइकल गरेर मैलाको पहाड बनाइएको छ। सोनीपतको फेमस पहलवान ढाबा, अनि पहलवान ढाबाको फेमस मसाला डोसा फोर्टी टु फिफ्टी किलोमिटर्स पर आवरको स्पिड मेन्टेन गर्दै ग्रान्ड ट्रङ्क रोडबाट पानीपतपट्टि जाँदैछौँ, सोनीपत हुँदै। अचम्मको कुरा के छ भने बाइकमा हिँड्दैछौँ अनि निन्द्र लाग्दैछ, झप झप थकावट त भएको छैन र पनि यहाँको एक प्रकारको गर्मीले गर्दाखेरि निदाएर लडीबुडी हुनुभन्दा त एकछिन रेस्ट गरौँ भनेर बसेको संसार भुस। बिएसएफ अफिसर मोटामोटी दुईवटा बिल्डिङको लम्बाइको बराबर यो गाडी ट्रक, त्योभित्र अझै गाडीहरू नि। हरियाणाको अम्बालामा तपाईँलाई स्वागत छ। We got a very original version of Bisleri here, Brilsar. This is the original brother of Bisleri. Original brother of Bisleri. Mara sir ne GoPro aur helmet नीचे गिरा दिया, अब वो लेके आ रहे हैं, पता नहीं क्या क्या हो रहा। सायद आज लुधियानामै बस्नु पर्ला किनकि राति यहाँ राइड गर्नु अलिक खतरा लाग्यो हामीलाई। दुर्घटना से देर भली